प्रधानमन्त्री प्रचण्डको 14 बुँदे सम्बोधन भविष्यमा प्रेरणा लिन सक्ने परियोजना बजेटमा समेटिने। नेपालगञ्ज पुगे केपी ओली स्वागत गर्न जहाजको ढोकैमा कार्यकर्ताको भिड। सांसद अडियो प्रकरणमा रासोपाले प्रतिनिधि सभामा माग्यो माफी। मेरै वरपरका मान्छेलाई आरोप लागेको छ, आज आफै अख्तियारमा निवेदन दिन्छु, रवि लामिछानेको भनाई। बालेनलाई गृहमन्त्रीको जवाफ बिना कारण बल प्रयोग गर्न अनुरोध मात्रै गरेर हुँदैन। बालेन शाहसँग तत्काल वार्ता गर्न प्रधानमन्त्रीलाई गगन थापाको आग्रह। कर्णालीमा एमालेद्वारा सरकारमाथिको समर्थन फिर्ता। क्रान्तिकारी माओवादीले उपनिर्वाचन बहिष्कार गर्ने। अर्थमन्त्रीद्वारा भन्सार नाकाबाट राजस्व कम हुँदै जानुको कारण माग आयात निर्यातको प्रतिवेदन मन्त्रालयलाई बुझाउन निर्देशन। एसई सकेर फर्किँदै गरेका विद्यार्थी चढेको जीप दुर्घटना, 1 जनाको ज्यान गयो, 3 जना घाइते। भारतमा कोरोना संक्रमण बढ्यो, 24 घण्टामा 12 जनाको मृत्यु। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धकलाई कालो मोसो दल्ने पर्यटक व्यवसायीको चेतावनी। दिल्लीबाट लन्डन गइरहेको विमानमा कर्मचारी कुट्ने यात्रु पक्राउ। दिल्ली बजारको फ्रेन्च कन्सल्टेन्सीमा प्रहरीको छापा, 4 जना पक्राउ। र एसएससी प्रिमियर कपका लागि सजिँदै कीर्तिपुर मैदान। दर्शकबिन नमस्कार। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर, खेलकुद सम्बन्धी समाचार, मौसम सम्बन्धी अपडेट, दिनभर कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारी लिएर आज पनि उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको 14 बुँदे सम्बोधनको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भविष्यमा प्रेरणा लिन सक्ने परियोजना आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा समेटिने बताएका छन्। सोमबार नेपाल चेम्बर अफ कमर्सको 72औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बजेट मार्फत केही नयाँ र गुणात्मक प्रकृतिका परियोजना अगाडि बढाउने योजना रहेको बताएका हुन्। परम्परागत सोचबाट माथि उठेर विगत भन्दा भिन्न, विगत भन्दा नयाँ, विगत भन्दा गुणात्मक केही नीति कार्यक्रम र योजनाहरू अघि बढाउने गृह कार्य भइरहेको उनको भनाइ छ। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट मुलुकको समृद्धि सम्भव छैन भन्नेमा सरकार स्पष्ट छ। प्रचण्डले भनेका छन्, सरकारले यसपटक नयाँ गुणात्मक केही नीति कार्यक्रम र योजनाहरूलाई अगाडि बढाउने गृह कार्य गरिरहेको छ, जसबाट मुलुकको विकास र समृद्धिमा गुणात्मक योगदान दिन सकियोस्। भविष्यमा आउने सरकारले समेत त्यसबाट प्रेरणा लिन सकुन्। नेपालगञ्ज विमानस्थलमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वागत गर्ने क्रममा हवाई सुरक्षाको गम्भीर उल्लङ्घन भएको पाइएको छ। सोमबार नेपालगञ्ज विमानस्थलमा अवतरण गर्ने क्रममा कार्यकर्ताको ठूलो भिड बुद्ध एयरको ढोकैमा पुगेको देखिन्छ। नेपालगञ्ज विमानस्थलका प्रमुख सुरेश खनालका अनुसार यो आज बिहानको उडान हो। एमाले अध्यक्ष ओली पनि सवार BHA 451 जहाज बिहान 9:30 बजे नेपालगञ्ज विमानस्थलमा अवतरण गरेको थियो। नेपालगञ्ज सुरक्षाको जिम्मा नेपाल प्रहरीको हो। विमानस्थलभित्र सर्वसाधारण र यात्रुलाई समेत बिना बोर्डिङ पास जहाजको नजिकै जान दिइँदैन। तर आज ओलीको स्वागतमा भने जहाजको ढोकामै कार्यकर्ताको ठूलो भिड लागेको देखिएको छ। यो नहुनु पर्ने थियो। विमानस्थल प्रमुख खनाल भन्छन्, यसलाई व्यवस्थित गर्ने जिम्मा नेपाल प्रहरीको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठको रकम लेनदेनको अडियो सार्वजनिक भएको प्रकरणमा माफी मागेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले यो घटनाले प्रतिनिधि सभा सदस्यको सम्मानमा परेको चोटप्रति क्षमा मागेका हुन्। हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत तपाईहरूको सम्मानमा परेको चोटप्रति क्षमा चाहन्छौँ। उनले भने, संसदको गरिमा बढाउने रासोपाको अभियानमा हामी अक्षुण्ण रहनेछौँ। यो घटनाले विचलित हुने छैनौँ। राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट टाढा रहनुपर्छ। रासोपा प्रतिनिधि सभा सदस्य श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न आफूले सभापति रवि लामिछाने निकटका व्यक्तिलाई 2 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै सहयोग गर्न व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अरू दलमा जस्तो भ्रष्टाचारीलाई पूजा गर्ने आफ्नो पार्टीमा चलन नभएको बताएका छन्। रासोपा सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागिएको अडियो सार्वजनिक भएपछि भ्रष्टाचारमा लागेको व्यक्तिलाई जनताको बीचमा कठालो समातेर ल्याउने उनको प्रष्टीकरण थियो। चितवनमा चुनावी अभियानका क्रममा उनले बोल्दै उनले अदालत र निर्वाचन आयोगबाट नसकेपछि चुनावकै मुखमा पारेर यस्ता चिज आउनुको गहिरो अर्थ भएको बताएका छन्। तर उनले जसले गल्ती गरे पनि कारबाही गर्न सक्ने छाती लिएर हिँडेको बताएका छन्। उनले भने, कसैलाई बचाउनु छैन, मेरै नजिकका मेरै वरपर बसेका मान्छेलाई आरोप लागेको छ। आज म आफै अख्तियारमा निवेदन दिनेछु। मेरै वरपर भएका ती मान्छे को हुन् छानबिन गर्नु, कारबाही गर्ने जिम्मा हामी पनि लिन्छौँ। सबैभन्दा ठूलो कारबाही गर्नु, निर्मम भएर कारबाही गर्नु भनेर हामीले भनेका छौँ। म थाकेको छैन, हैरान अवश्य भएको छु, तर पनि हरेक प्रहारलाई सहन सक्ने क्षमता राख्नुपर्छ।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कामको औचित्य पुष्टि हुने गरी समन्वय गर्नका लागि काठमाडौँ महानगरलाई आग्रह गरेका छन्। सोमबार चितवनको भरतपुरमा प्रेस सेन्टर चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा श्रेष्ठले संघीय सरकार, स्थानीय र प्रदेश सरकारसँग समन्वय गरेर संविधानले दिएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको भन्दै कामको औचित्य पुष्टि हुने गरी र तथ्यरूप दिने गरी समन्वय गर्नका लागि काठमाडौँ महानगरलाई आग्रह गरेका हुन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहबारे व्यक्तिगत रूपमा कुनै टिप्पणी नगर्ने भन्दै उनले बिना कारण बल प्रयोग गर्न अनुरोध मात्रै गर्न जानकारी दिएर नहुने स्पष्ट पारे। उनले स्थानीय तहको कार्यक्षेत्रमा केन्द्र सरकारले कुनै हस्तक्षेप नगर्ने उल्लेख गरे। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तत्काल वार्ता गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। मेयर बालेन शाहले संघीय सरकारप्रति असहमति प्रकट गर्दै सिंहदरबार भित्रको फोहोर नउठाउन निर्देशन दिएका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै काठमाडौँ 4बाट निर्वाचित सांसद थापाले यस विषयमा तत्काल बालेन शाहसँग वार्ता गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। प्रधानमन्त्रीलाई मेरो आग्रह छ, काठमाडौँ महानगरपालिका प्रमुखसँग तत्काल वार्ता गरियोस्, जायज माग पूरा गरियोस्, यसमा काठमाडौँबाट निर्वाचित जनप्रतिनिधिलाई पनि सहभागी गराइयोस्। उनले भने संघीय सरकारले बनाउनु पर्ने कानून नबनाउँदा र अन्तर्तह समन्वय गर्नुपर्ने संयन्त्रहरूलाई सक्रिय नराख्दा स्थानीय तह र प्रदेशले राम्रोसँग काम गर्न नसकेको थापाले बताए। नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबारबाट लागू हुने गरी सरकारलाई दिएको समर्थन फिर्ता लिएको एमाले कर्णाली प्रदेश दलका नेता यामलाल कणेलले बताएका छन्। मुख्यमन्त्री शर्मालाई विश्वासको मत दिएको 15 दिन पनि नपुग्दै एमाले समर्थन फिर्ता लिएको हो। आइतबार एमालेका 3 मन्त्रीले राजीनामा दिएका थिए। मुख्यमन्त्री राजकुमार शर्मालाई आइतबार आर्थिक मामिला तथा योजना मन्त्री विनोद शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जितबहादुर मल्लले राजीनामा बुझाएका थिए। नेकपा क्रान्तिकारी माओवादीले आगामी वैशाख 10मा हुन लागेको उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। पार्टीका महासचिव मोहन वैद्य किरणले एक वक्तव्य जारी गर्दै तनहुँ क्षेत्र नम्बर 1, चितवनको क्षेत्र नम्बर 2, बाराको क्षेत्र नम्बर 2मा हुने भनिएको उपनिर्वाचन बहिष्कार गर्ने बताएका हुन्। पार्टीले वर्तमान सत्ता तथा व्यवस्थाको विकल्पका रूपमा संघीय जनगणतन्त्र नेपाल स्थापनाको लागि अगाडि बढ्न अपिल समेत गरेको छ। हाम्रो पार्टीले प्रतिक्रियावादी सत्ता अन्तर्गत हुने सबै तहका निर्वाचनलाई कार्यनीतिको प्रश्न मान्दछ र यही मान्यता अनुसार कहिले हामीले निर्वाचनको उपयुक्त कहिले बहिष्कार गर्दै आएका छौं। यही नीति अनुसार गत स्थानीय निर्वाचन सहित प्रादेशिक तथा संघीय निर्वाचन हामीले बहिष्कार गरेका थियौं। हाम्रो यो नीति अहिले पनि कायम छ, विज्ञप्तिमा भनिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार विभागसँग भन्सार नाकामा राजस्व संकलन कम हुनुको कारण माग गरेका छन्। सोमबार काठमाडौँमा भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री डाक्टर महतले प्रत्येक भन्सार नाकामा पछिल्लो समय हुने आयात निर्यातको प्रगति प्रतिवेदन मन्त्रालयमा बुझाउन माग गरे। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारदेखि देशभरका भन्सार नाकामा राजस्वमा गिरावट आएको भन्दै राजस्वमा गिरावट आउनुको कारण माग गरेका हुन्। उनले कुन भन्सार नाकामा कस्ता प्रकृतिको वस्तु आयात निर्यात भइरहेका छन् सोको बारेमा वास्तविक तथ्याङ्क दिन समेत माग गरेका छन्। अर्थमन्त्री महतले भन्सार नाकाहरूमा वस्तु आयात कम भई वा चोरी पैठारीका कारण राजस्व संकलन कम भएको भए यसको वास्तविक तथ्याङ्क विभाग प्रमुखले अर्थमन्त्रीलाई बुझाउन आग्रह गरे। उनले पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका भन्सारमा राजस्व चुहाट भएको भन्ने व्यापक खबर आइरहेको भन्दै यसलाई भन्सार विभागको नेतृत्वले गम्भीरताका साथ लिनुपर्ने बताएका छन्। कैलालीको चुरे पहाडी क्षेत्र फलटुटे सडक खण्डमा जीव दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश 01-001 ज 1423 नम्बरको जीव दुर्घटना हुँदा चुरे गाउँपालिका 6 का 18 वर्षीय भानु ठगुन्नाको ज्यान गएको छ। घाइते 3 जनाको अत्तरियामा रहेको पद्म अस्पतालमा उपचार भइरहेको छ। अत्तरियामा रहेको दुर्गालक्ष्मी माध्यमिक विद्यालयमा एसिड दिएर घर फर्किँदै गरेका उनीहरू दुर्घटनामा परेका हुन्। प्रहरीका अनुसार ज्यान गुमाउने ठगुन्ना र घाइतेहरू चुरे गाउँपालिकाको मलकटे माविमा अध्ययनरत विद्यार्थी हुन्। भारतमा एकै दिन कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जनाको मृत्यु भएको हो। सोही अवधिमा 5880 जना नयाँ संक्रमित थपिएका छन्। भारतमा दैनिक संक्रमण दर 6.91% पुगेको छ। प्रत्येक 100 परीक्षण मध्ये करिब 7 जनामा रिपोर्ट पोजिटिभ आएको छ। पछिल्लो 24 घण्टामा दिल्लीमा 3305 नमुना परीक्षणमा 1979 जनाको रिपोर्ट पोजिटिभ आएको छ। महाराष्ट्रमा 788, बिहारमा 42, हिमाचलमा 137 र राजस्थानमा 165 जनामा कोरोना संक्रमण पुष्टि भएको भारतीय मिडियामा समाचार प्रकाशित छ। भारतमा 38% केस नयाँ भेरिएन्ट XBB.1.16 को पाइएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले विभागीय मन्त्रीलाई गलत रिपोर्टिङ गरेको भन्दै सो क्षेत्रका पर्यटन व्यवसायी ट्राभल एजेन्ट संघका प्रतिनिधिले उनको कार्यालयमा पुगेर जवाफ मागेका छन्। आइतबार विमानस्थलको जानकारी लिन आएकी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीलाई महाप्रबन्धक पाण्डेले भैरवा तथा विमानस्थल एयरपोर्ट आसपासमा पर्याप्त होटल नहुँदा विमानस्थल सुचारू गर्न नसकेको बताएको समाचार बाहिरिएपछि व्यवसायी आक्रोशित बनेका छन्। सोमबार उनको कार्यकक्षमा पुगेका व्यवसायीहरूले जनताको करबाट तलब खाएर उल्टो सूचना दिएर हतोत्साही बनाएको भन्दै माफी माग्न चेतावनी दिए। व्यवसायीहरूले विमानस्थलमा सूचना केन्द्र नराखेको भन्दै गलत सूचना दिए कालोमसो लगाएर देखाउने चेतावनी कार्यालयमै पुगेर दिएका छन्। पाण्डेले मन्त्रीलाई उक्त रिपोर्टिङ गरे लगत्तै आइतबार नै त्यहाँ रहेका पत्रकारहरूले महाप्रबन्धक पाण्डेलाई गलत सूचना नदिन तत्काल सचेत गराएका थिए। आफ्नो गल्ती ढाकछोप गर्न भैरवाको बारेमा गलत ब्रिफिङ किन गरेको भनेर प्रश्न गरेपछि पाण्डे जवाफविहीन भएका थिए। भारतको दिल्लीबाट लन्डनतर्फ गइरहेको एयर इन्डियाको विमानमा कर्मचारीहरूमाथि हातपात गर्ने यात्रुलाई पक्राउ गरिएको छ। सोमबार विमान उडेको केही समयपछि नै ती यात्रुले झैझगडा गर्न थालेपछि विमानलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा फर्काइएको थियो। तिनलाई त्यहाँ झारेर विमान फेरि लन्डनतिरै उडेको थियो। एआई 111 उडानमा 225 यात्रु थिए। झैझगडा र हातपात गर्ने यात्रुका विरुद्ध प्रहरीमा जाहेरी पनि दर्ता गरिएको थियो। यसअघि पनि भारतीय यात्रुहरूले उडानकै क्रममा दुर्व्यवहार गरेका घटनाहरू सार्वजनिक भएका थिए। काठमाडौँ महानगरपालिका 30 स्थित दिल्ली बजार सञ्चालित फ्रेन्च कन्सल्टेन्सीमा प्रहरीले छापा मारेको छ। कन्सल्टेन्सीको आवरणमा कृत्य काम भइरहेको सुरागको आधारमा छापा मारेर 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। पक्राउ पर्नेमा चितवन भरतपुर नगरपालिका 10 घर भएका उत्सव सुवेदी, चितवनको राप्ती नगरपालिका 3 घर भएका 33 वर्षीय निराजन उप्रेती, 28 वर्षका निरज उप्रेती र दाङको तुलसीपुर घर भएका सन्दीप डाँगी छन्। कन्सल्टेन्सीबाट प्रहरीले विभिन्न सरकारी कार्यालयका 6 थान छाप, सरकारको छाप लगाएका कागजातहरू र कम्प्युटर बरामद गरेको छ। आरोपी विरुद्ध प्रहरीले सरकारी छाप दस्तखत कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। वैशाख 5 गतेबाट सुरु हुने एसीसी प्रिमियर लिगका लागि नेपाल क्रिकेट संघ क्यानले त्रिवी क्रिकेट मैदान कीर्तिपुरको मर्मत कार्य तीव्र रूपले अघि बढाएको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय भेन्यूका रूपमा प्रयोग हुँदै आएको कीर्तिपुर मैदानमा मैदान बाहिरका अधिकांश पूर्वाधारलाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरको बनाइँदैछ। क्यानले यो प्रतियोगिताका खेलहरू कीर्तिपुर र मूलपानी मैदानमा खेलाउनेछ। दुवै मैदानको तयारी अन्तिम चरणमा पुगेको क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले बताएका छन्। त्रिवी मैदान र पिचको स्तर उन्नतिका साथसाथै रङ्गशाला क्षेत्रमा सरसफाई, तारजाली मर्मत, पर्खाल र गेट निर्माणदेखि सजावट तथा विभिन्न कक्षहरू व्यवस्थापनको काम भइरहेको छ। मैदानको बाहिरको पर्खालदेखि फाटेका जालीहरू निर्माण गर्ने काम भइरहेको छ। भेन्यू तयारीको जिम्मेवारी पाएका क्यान कोषाध्यक्ष सिंहले कीर्तिपुर मैदानको स्तर उन्नतिका लागि 10 देखि 12 लाख रुपियाँ खर्च लाग्ने बताएका छन्। अहिलेसम्म पनि यति नै खर्च भन्ने निश्चित भइसकेको छैन, तर कीर्तिपुर मैदानमा ठूलो खर्च हुने काम धेरै छन्। 10 देखि 12 लाखमा यो मैदान तयार हुन्छ उनले भने। हाल कीर्तिपुर मैदानमा बाहिरका भित्ता रङ्गाउनेदेखि पिच तयारसम्मको कार्य भइरहेको छ। दर्शक बस्ने चौरलाई छेकिएको पर्खाल पछिल्लो पटक भएको लिग 2 को खेलमा दर्शक थेक्न नसक्दा भत्किएको थियो। उक्त क्षेत्रमा पनि अग्लो बनाएर तारबार लगाइएको छ। दर्शक बस्ने चौरमा छिर्ने मुख्य गेट भत्किएको थियो। लिग 2 को अन्तिम खेलको दिन 2 समर्थक घाइते भएका थिए। त्यसलाई मर्मत गरेका छौं, कोषाध्यक्ष सिंहले भने। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।